हेलो नमस्ते। ये चाहिँ हाम्रो इन्डियन ड्राइभर दोस्त। दोस्रो भी जलाओ जलाओ। और यो हाम्रो रुम यो चाहिँ यहाँ छ किचन। म देखाउँदैछु। यो किचन छ। यो हाम्रो यो म चाहिँ यो ठुलो बेडमा सुतिरहेको छु। ठुलोमा यो छ एउटा सानो छ। दुईटा बेड छ। टिभी यहाँ छ मजाले। राम्रो खालको व्यवस्था छ बस्ने ठाउँ। यता लाइट यहाँ पनि छ। टक्क यस्तो छ। र चाहिँ यहाँ खाना बनाउने खाने पनि ठाउँ छ। मजाको रहेछ। यस्तो छ। यो छ यो खानासाना चिया बनाउने राम्रो रहेछ। चिया बनाउने तेल यो माइक्रोवेभ खाना लिएर तताउने चट्ट। अनि यस्तो छ। यो फ्रिज पनि छ रहेछ यहाँ। राम्रो छ। यस्तो छ। अब खाना खानु यो चाहिँ बेसिन भयो। यहाँ टोयलेट भयो। यहाँ सुत्ने ठाउँ छ। हामी दिउँसो चाहिँ हल्का रेस्ट गरेर यहाँ छ। टिभी यहाँ चल्दैछ। यहाँदेखि चाहिँ टक्क यस्तो चल्को खाना खानुलाई हिँड्यो यहाँ। अब बङ्गाली होटेलमा खाना हिँड्यो। राम्रो छ। यस्तो छ राम्रो। अब खाना खानु हिँड्यो चाहिँ खाना खानु हिँडेको हामीहरू। यहाँ चाहिँ यस्तो छ। बाहिर चाहिँ काम गर्दैछ भनिरहेको छ। अहिलेको साउदीको 2030 को चाहिँ ग्रिन सिटी बनाउनेमा चाहिँ बिचमा सबै बाटोमा यसरी चाहिँ गर्ने भनेको छ। ग्रिन यसरी ग्रिन लगाउँछ। मजाले लगाउँछ। यसरी लगाउनु हुन्छ। यस्तो काम गर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ ठाउँमा यसरी चाहिँ लगाउँछ। यो चाहिँ हाम्रो देशीहरू सबै फोरेनरहरूको आसोपासो यताउता सुपर मार्केट सबै यो भयो। यो चाहिँ काम हुँदैछ भनेर चाहिँ यसको सङ्केत अगाडि चाहिँ काम हुँदैछ भनेर सङ्केत हो। यहाँ बङ्गाली रेस्टुरेन्ट छ। होटेल सबै यता बसिबसै छ। सबै बसिरहेछ मान्छेहरू कामको पर्खाइमा। यहाँदेखि चाहिँ युटर्न छ भन्ने सङ्केत हो यो। यहाँ चाहिँ युटर्न छ भन्ने सङ्केत हो। यहाँदेखि चाहिँ त्यहाँदेखि चाहिँ सिटी छ। सिटी जाने अनि चाहिँ यो एयरपोर्ट जाने बाटो भनेर त्यहाँ छ। यहाँ पर सुपर मार्केट भयो। खाना खानु जाने लागेको यहाँ खाना खाने हो। गाडी हेरेर जाने हो खाना खानु। गोइङ फर डिनर। अरे रोटी मिलेगा तो रोटी खाएंगे। खाने रोटी खानुलाई दाल खाएगा। हाँ उसको दाल खाओ ना। खाओ दाल खा रहा है। दाल का साथ खा रहा है।
रोटी खाना खाइयो साथीहरू पानी लियो पानी लिएर गरी यहाँ पनि होटेलै रहेछ अब हाम्रो चाहिँ जाँदैछु यो मेरो पार्टनर के गर्नु बन्द गरेछ बाहर बंद करके अंदर काम कर रहा है खट्टो खट्टो रोटी काट भइहाल्छ। आज चाहिँ साथीहरू साउदीमा खासै गर्मी छैन तर बेलुका बेलुकाको उसले गर्दाखेरि रमाइलो छ मौसम। आज खासै काम थिएन घुमफिर यस्तै छ। ल कहाँबाट को हुनुहुन्छ साथीहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला। सानो सानो युजरहरू नै हामी चाहिँ अब एकअर्कालाई सपोर्ट गरागर गर्नुपर्छ। ठुलो युजरहरूले खासै हामीलाई त्यस्तो भ्यालु दिँदैन अनि अब सायद ठुलो युजरहरूले अब आफ्नो गर्दैन होला के अरे हेर्नु पाउँदैन त्यस्तो केही त होला त्यस्तै हो। तर हामी सानो युजर भने चाहिँ एकअर्का एउटा सब्सक्राइब घट्यो भने पनि एउटा बढ्यो भने पनि कति खुसी हुने होइन, एउटा घट्यो भने पनि कति दुखी हुने हुन्छ, दुःख हुन्छ हामीलाई कस्तो नरमाइलो लाग्छ ओहो भनेर होइन। हामी चाहिँ रुममा आइसकेको छ रुममा चाहिँ यस्तो गरेर यहाँ चाहिँ अब यो कोड सिस्टम छ खट्ट खोलेर त्यो छ त्यस्तै हो। अब हामी सानो सानो युजरले नै अब एकअर्कालाई सपोर्ट गरागर गर्नुपर्छ नभए चाहिँ अरूले चाहिँ खासै गर्दैन साथीहरू। ठुलो युजरहरूले ठुलोहरूले कहिले पनि हामीलाई सपोर्ट गर्दैन। मान्छेहरूको कुरो सुन्नुहुन्छ नि साथी हो यस्तो उस्तो यसरी उसरी भन्नु त कसैले केही गर्दैन। पक्का बिलिभ गर्नु हुँदैन। यस्तो गर्यो भने यसरी हुन्छ, यस्तो गरेर यस्तो धेरै सिकाउनेहरू हुन्छ तर नेभर। यहाँ चाहिँ डिस्पोजेबल तावलका साथ नुहाउँदाखेरि युज गर्ने। टिभी पनि मजाको छ खासै धेरै होइन 300-400 रियालको एक रातको रहेछ। कामले गर्दाखेरि त्यस्तो छ। आफ्नै अब यहाँ आफ्नै युट्युबमा लगायो हेरो के गर्नु साथीहरू। अरूलाई भन्नु मात्रै तपाईँले अरूलाई भन्नुहुन्छ यसरी गर्नु यसरी भन्नुहुन्छ तर कसैले पनि तपाईँको उयो गर्दैन। अब कोही साथीहरू चाहिँ राम्रो हुनुहुन्छ हेल्प गर्ने मनैदेखि, तर कोही चाहिँ अब यस्तो अब गिभ एन्ड टेक गर्ने मात्रै हुनुहुन्छ। कहिले अब भनेको बेला अब आफूले सब्सक्राइब ब्याक गर्न सकिँदैन के गर्नु होइन त्यतिखेर चाहिँ फेरि एकछिन सब्सक्राइब गर्नुहुन्छ अनि एकछिन अनसब्सक्राइब गरेर जानुहुन्छ त्यस्तो छ होइन। त्यस्तै हो साथीहरू। ल जहाँ जसरी हुन्छ अब यो एउटा सोक हो एउटा ऊ हो होइन, एउटा प्यासन हो। अब गरे पनि नगरे पनि नेभर माइन्ड होइन। तर अब जस त्यसरी फिल हुन्छ भन्ने कुरो मेरो राखेको। अब तपाईँको एउटा सब्सक्राइबर सानो युजरको एउटा सब्सक्राइबर घट्यो भने थाहा भइहाल्छ क्या। अनि कस्तो दुःख लाग्ने सब्सक्राइबर गरेको थियो फेरि अनसब्सक्राइब गरेर गयो भन्ने। अब ठुल्ठुलोहरूको अब उसले नै थाहा हुँदैन। हामीलाई एउटा सब्सक्राइब बढेको नि कति चाहिँ गर्व लाग्छ अनि एउटा सब्सक्राइबर घट्दा पनि कस्तो दुःख लाग्ने क्या।
यस्तै हो। अब कहिले अब राम्रो अब फुल टाइम दिन सकिन्न, अब कहिले कहिले नराम्रो हुन्छ। कसैले कमेन्ट गरेपछि यस्तो यो खालको चाहिँ बनाउनु, यस्तो बनाउनु होला भनेर भनेदेखि त्यसरी नै इम्प्रुभ हुन्थ्यो। अब कहिले कहिले ट्राभल गर्ने मान्छे अब यताउता अब कामको विशेषले चाहिँ सबै उयो गर्न सकिन्न, तैपनि त्यस्तै हो। तेरो हवस् त ल, यस्तै हो साथीहरू। अब सबैजना चाहिँ जो हुनुहुन्छ एकअर्काले सपोर्ट गर्नु होला। मैले सकेसम्म सबैको च्यानल सानो सब स्पेसली सानो युजरहरूलाई मैले एकदमै सपोर्ट गर्ने गरेको छु। म गएर कमेन्ट लाइक यस्तो हेरिदिने गरेको छु। सायद उहाँहरूले त्यो कमेन्ट नगरेको बेला, यस्तो गरेको बेला थाहा नहुन सक्छ। म सब्सक्राइब मैले सानोहरूलाई धेरै नै सब्सक्राइबर यस्तो वाचिङ होइन कमेन्ट अनि त्यस्तोमा सहयोग गर्ने गरेको छु। र एकअर्काले सकेसम्म सानो युजर हामी जुटेर गऱ्यौँ भने अब कसै एकअर्काले सहयोग गऱ्यो भने सबै कुरो हुन्छ साथीहरू। एक सुकी थुकी हजार थुकी नदी भन्छ नि, त्यस्तै हो। तपाईँ सानो हामी जुट्यौँ भने सबै कुरो चाहिँ भाइरलै हुनुपर्छ। सबै कुरो चाहिँ नकारात्मक वेबाट चाहिँ उयो गर्नुपर्छ भने सकारात्मकबाट पनि हामी चाहिँ एकजुट भएर अगाडि बढ्न सक्छौँ। अनि त्यस्तै कुराहरू चाहिँ हामी एकअर्कामा सेयर गरागर गर्नुपर्छ। गरागर गऱ्यो भने उयो हुन्छ साथीहरू। थ्याङ्क यू, जोडिँदै गर्नुहोस्। आज नभए पनि तपाईँ भोलि हामी पक्कै सानो कुनै न कुनै अब लेभलसम्म, हाई लेभल नपुगे पनि कुनै स्टेपसम्म पुग्न सफल हुनेछौँ। यो प्रयास चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ। थ्याङ्क यू।